सर्वप्रथम सबैजनालाई नमस्कार। हाम्रो यस बिएससी अनलाइन बुस्टर च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। हिजोको इन्ट्रो भिडियोमा हामीले भने चाहिँ गोरखापत्र, जीके, आइक्यू र म्याथमेटिक्सलाई हामीले क्रमशः आफ्नो युट्युब च्यानलमा प्रस्तुत गर्नेछौँ। यसै अनुरूप आज हामी गत हप्ता बुधबारको गोरखापत्रलाई लिएर प्रस्तुत छौँ। त्योभन्दा पहिले गोरखापत्रको बारेमा अलिकति म भन्न चाहन्छु। गोरखापत्र भनेको नेपालको एउटा प्रसिद्ध पत्रिका हो र यो हरेक प्रतिस्पर्धी इक्जामको दृष्टिकोणले अति नै आवश्यक मानिन्छ र यसबाट लगभग 5 देखि 10% क्वेसनहरू हरेक इक्जाममा भेटिएको पाइन्छ। तसर्थ हरेक प्रतिस्पर्धी विद्यार्थीका लागि गोरखापत्र अत्यन्तै जरुरी छ। यसै अनुरूप हामीले हरेक सप्ताहमा गोरखापत्र प्रस्तुत गर्ने विचारले हामीले यसलाई राख्न खोजेका हौँ। यसै अनुरूप आज म गोरखापत्र प्रस्तुत गर्न गइरहेको छु र हजुरहरू सबैले ध्यान दिएर सुन्नुहोला। हामीले प्रस्तुत गर्ने यो गोरखापत्रमा जम्मा 30 वटा प्रश्नहरू रहेका छन्। यसमा समसामयिक साथै विभिन्न महत्त्वपूर्ण घटनाहरूलाई समेटिएको छ। ल अब हामी कति पनि ढिला नगरी प्रश्न नम्बर 1 तिर लागौँ। बहुप्रतीक्षित राष्ट्रिय गौरवको माथिल्लो तामाकोसीको जलविद्युत आयोजनाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 असार 21 र यो हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उनको प्रम निवास बालुवाटारबाटै भर्चुअल रूपमा टर्बाइन स्विच अन गरेर आयोजनाको उद्घाटन गरियो र यसको कुल क्षमता 456 मेगावाट छ र उनले पहिलो टर्बाइनबाट 76 मेगावाट विद्युत उत्पादन भएको पुष्टि गरे र सो आयोजनाका 76 मेगावाट क्षमताका 6 वटा टर्बाइन छन्। र यो रहेको चाहिँ हाम्रो पहिलो प्रश्न र अब हामी फेरि दोस्रो प्रश्नतर्फ लागौँ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? 2020 मा हाम्रो 602 रहेको छ भने त्योभन्दा अघिल्लो वर्ष 0.579 रहेको छ है त। यसलाई ध्यान गरिदिनु होला हजुरहरूले। अहिले जुन इक्जाम भइरहेको छ, अहिले जति पनि इक्जामहरू भइरहेका छन् साउन 13 गते 16 गते कति होइन, यसमा यो अघिल्लो वर्षको डेट अति नै इम्पोर्टेन्ट हुन्छ है। त्यसकारण यसलाई ध्यान दिउँ र त्यसपछि सोध्ने इक्जामहरूमा यो 0.62 पनि सोध्न सक्छ है। यसलाई ध्यान दिनु होला मानव विकास सूचाङ्क। र अब प्रश्न नम्बर 3 मा हामी लाग्छौँ। प्रश्न नम्बर 3 मा रहेको छ आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? र यसको एन्सर रहेको छ 51.5%। यो पनि महत्त्वपूर्ण छ, त्यसलाई ध्यान दिनु होला। अनि अर्को कुरा यहाँ के ध्यान दिनु होला भनेपछि उच्च मध्य स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या चाहिँ 23% छ है त। अनि त्यसै गरी यो अरू हजुरहरूले पढ्नु होला। अनि आर्थिक वर्ष 2077-78 मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको एन्सर रहेको छ 25.8% है त। 25.8% कृषि क्षेत्रबाट हो भने गैर कृषि क्षेत्रबाट योगदान कति रहेको छ त? 74.2। अब 100बाट 25.8 घटाइदिने हो भने अरू बाँकी चाहिँ गैर कृषि भयो है त। गैर कृषि भन्नाले उद्योग धन्दा अरू सबैबाट है आएको योगदानलाई के भन्छ त? गैर कृषि क्षेत्रको योगदान भन्छ। भन्नको मतलब यो वर्षको हाम्रो 25.8 कृषि क्षेत्रको योगदान रहेको छ भने चाहिँ गैर कृषिको भनेको 100बाट त्यो 25 लाई घटाइदिने, द्याट इज 74.2 है। त्यसै गरी त्योभन्दा अघिल्लो वर्षको चाहिँ 76-77 मा
के थियो त? यस्तो योगदान क्रमशः 26.2% र यति 73.8 थियो। अब यिन दुईटा डेटाहरूलाई हामीले कम्पेयर गर्ने हो भने हामीले के कुरा प्रश्न देख्न सक्छौँ भनेपछि अहिलेको कृषि क्षेत्रको योगदान 0.4ले कम छ। 2076-77 को भन्दा 0.4ले के छ त? कम छ हैन? र यसरी हामीले सम्झ्यौँ है। अब के गर्ने भनेपछि पोहोरको याद गर्ने 26.2 त्यसमा 0.4 घटाइदिने र यो के बनिन्छ त? अहिलेको कृषि क्षेत्रको योगदान हुन्छ। फेरि त्यस गैर कृषि क्षेत्रको यो योगदान पत्ता लगाउनलाई फेरि सहिले घटाइदिने हैन? अनि यो आउँछ। त्यसैगरी अब अर्को प्रश्नतिर लागौँ है त। प्रश्न नम्बर 5 नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? अंशु वर्मा, यो ध्यान दिनु होला। युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? भोल्गा, यो पनि ध्यान दिनु होला हजुरहरूले। अब प्रश्न नम्बर 7 मा हामी लाग्छौँ। विश्वकै सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? थ्री गर्जेज है। थ्रिज गर्जेज चीनमा रहेको छ है त। थ्रिज गर्जेज चीनमा। चीनको याङ्जे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता चाहिँ 22,500 मेगावाट रहेको छ। विश्वको दोस्रो ठुलो जलविद्युत पनि ध्यान दिनु होला हजुरहरूले। त्यो चाहिँ ब्राजिल र पराग्वेको सिमानामा बग्ने पराना नदीमा निर्मित इटाइपी हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट रहेको छ, जसको चाहिँ क्यापासिटी 14,000 मेगावाट रहेको छ है त। यो कुरालाई ध्यान दिनु होला। यो विश्वको सबभन्दा ठुलो र विश्वको सबभन्दा दोस्रो ठुलोलाई ध्यान दिनु होला। कुनै भौतिक परिमाण मापका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ भनिन्छ। त्यो द्याट इज युनिट हैन? त्यसलाई पनि राम्रोसँग ध्यान दिएर पढ्नु होला। सूर्यले आकाश गङ्गाको तारापुञ्जी केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसलाई ब्रह्माण्ड वर्ष भनिन्छ अथवा कस्मिक इयर पनि भनिन्छ। अनि अब 10 नम्बरमा लागौँ। सरकार प्रमुखका रूपमा संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? अब यसको सही उत्तर रहेको छ बिपी कोइराला। यो पनि ध्यान दिनु होला, यो पनि इम्पोर्टेन्ट क्वेसन छ है। अनि त्यसपछि फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हाले? यसको सही उत्तर रहेको छ नेपोलियन बोनापार्ट है त। यसलाई पनि ध्यान दिनु होला। मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात। यो पनि धेरै सोधिरहन्छ, धेरै सोधिरहन्छ। यसलाई ध्यान दिनु होला। महिला पाइलट, महिला साहित्यकार, महिला नाटककार हैन? यो धेरै सोधिरहन्छ, यो पनि ध्यान दिनु होला। अनि 13 नम्बर क्वेसन रहेको छ। पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रक्रियाको सम्भावना बढाउँछ भन्ने भनाइ कसको हो? यो थर्नडाइकको हो। यसलाई पनि ध्यान दिनु होला। ल अब प्रश्न त्यसैगरी हामी प्रश्न नम्बर 14 मा लाग्छौँ। मन्त्री परिषद बैठकले नेपालको संविधान जारी भएको दिन असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2073 वैशाख 7 गते। यसलाई त कुनै उपाय नै छैन, यसलाई त याद गर्नु पर्यो हैन? प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारिना ट्रेन्च हो भने आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? प्युटोरिको ट्रेन्च हो है त। यसलाई ध्यान दिनु होला, यसलाई याद गर्नु होला। र यसको साथमा हजुरहरूलाई के भन्न चाहन्छु भनेपछि यो हरेक महासागरको तपाईँले गहिरो भाग अनि कुन आकारको छ भन्ने कुरा तपाईँहरूले याद गर्नु होला है त। यसलाई खोजेर तपाईँहरू लेख्नु होला, खोजेर याद गर्नु होला। यसमा दुईटा सोधिसकेको छ, अरू बाँकी चाहिँ हजुरहरूले गहिरो भाग र कुन कस्तो आकारको छ भनेर पनि हेर्नु होला एकचोटि। कुन हावापानीलाई शीत मरुभूमि तथा तेस्रो ध्रुवको हावापानीका रूपमा लिइन्छ? टुन्ड्रा हावापानी है त। टुन्ड्रा हावापानीलाई त्यस्तो भनिन्छ। अनि 5000 मिटर भन्दा माथिको उच्च हिमाल क्षेत्रमा पाइने हावापानीलाई टुन्ड्रा हावापानी पनि भनिन्छ है त। 17 नम्बर
कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन् भने भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। र यसलाई यो क्वेसनबाट के हामीले बुझ्न सक्छौँ भनेपछि होइन, मल्लकालका जति पनि राजाहरू छन् नि तिनले कुन कुन ठाउँमा शासन गरे र ती राज्यका पहिला र अन्तिम राजाहरू हजुरहरूले थाहा पाउनुहोस् है त। भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? हाम्रो नेपाल रहेको छ। यो अलि हाइलाइट गर्नु होला, यो क्वेसन अलि मलाई इम्पोर्टेन्ट लाग्यो, त्यही भएर यसलाई हाइलाइट गर्नु होला हजुरहरूले पनि। हेनरी ड्युना कुन संस्थाका संस्थापक हुन्? यिनी रेड क्रसका हुन्, सबैलाई थाहा भएकै कुरा हो होइन। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहका रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? यो चाहिँ विक्रमसम्म 2053 देखि मनाउँदै आएको छ है। र विक्रमसम्म 2073 वैशाख पहिलो साता वन्यजन्तुको भविष्य हाम्रो हातमा भन्ने नारा साथ 21औं वन्यजन्तु सप्ताह मनाइयो। यो पनि अलिकता नोटिस गर्नु होला है, त एकचोटि पढ्नु होला। एसियाको नोबल पुरस्कार भनी चिनिने म्याग्सेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। यसलाई पनि याद गर्नु होला, किनभने यो एसियाकै पुरस्कार होइन, जस्तै विदेशीहरू हाम्रो नेपालीहरूले विदेशमा पाएको पुरस्कारहरू होइन, यसलाई कहिले कुनै न कुनै इक्जाममा सोधिदिने गर्छ, त्यस कारण यसलाई पनि याद गरिदिनु होला है। नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भोट बर्मेली अन्तर्गत पर्छ है, यसलाई पनि याद गर्नु होला। र अब हामी प्रश्न नम्बर 23 मा जान्छौँ। जलवायु परिवर्तनको अनुकूलमा नवीनतम समाधानका कार्यक्रमलाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2016 अप्रिलमा घोषणा गरिएको पुरस्कार कुन हो? त्यो पुरस्कारको नाम रहेको छ अनुकूलन व्यापकता प्रवर्धन पुरस्कार है त। र यो कुन संस्थाले दिन्छ भन्ने कुरा आउँछ। र आइडियाज टु इम्प्याक्ट नामक संस्थाद्वारा सो पुरस्कार घोषणा गरिन्छ। र यो पहिलो चरणको प्रोत्साहन पुरस्कारको राशि 1,50,000 पाउन्ड स्टर्लिङ छ। र दोस्रो चरणको कार्यान्वयन पुरस्कार राशि 3,25,000 पाउन्ड स्टर्लिङ रहेको छ। है त। यो पाउन्ड स्टर्लिङ भने चाहिँ इजिप्टको पैसा हो त, इजिप्टको पैसा हो, यसलाई ध्यान दिनु होला। अनि यो पुरस्कारमा छनौट हुन सङ्घ संस्थाले 2 चरणमा आफूलाई योग्य प्रमाणित गर्नुपर्छ। यो दुवै चरणमा योग्य भएपछि मात्रै यो दुईटै पुरस्कार पाइन्छ है त। र अब हामी आफ्नो 24औं नम्बर क्वेसनमा पुग्छौँ। यो अति नै इन्ट्रेस्टिङ क्वेसन रहेको छ। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एप शुभारम्भ कहिले गरियो? विक्रमसम्म 2073 वैशाख 20 गते। र यस एपमा के कुराहरू छ भन्ने कुरा अब हामी विस्तृत रूपमा हेरौँ है त। एपमा ट्राफिक सम्बन्धी विविध जानकारी उपलब्ध गराइएको छ। यसको प्रयोग गरी तत्समयमा भइरहेको ट्राफिक गतिविधि, सूचना, दुर्घटना लगायतका बारेमा मोबाइलमै नोटिफिकेसनका रूपमा थाहा पाउन सकिनेछ। र एपमा अस्पताल, प्रहरी, एम्बुलेन्स लगायतका अत्यावश्यक फोन नम्बर समेत उपलब्ध छ। नेपालभरका विभिन्न स्थानमा यात्रा गर्दा लाग्ने भाडाहरूको विवरण पनि उपलब्ध हुने एपमा ट्राफिक सङ्केत रहेको हुन्छ। एपमा प्रहरीलाई गोप्य सूचना पठाउन सकिने सुविधा पनि छ। ट्राफिकसँग सम्बन्धित जनचेतनामूलक भिडियो, गीत तथा अन्य गतिविधिको डकुमेन्ट्री तथा तस्बिर पनि उपलब्ध हुन्छ। ल हेर्नुहोस् त, यो कति इम्पोर्टेन्ट एप रहेछ है। यो एपलाई हामीले पनि डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्न सक्छौँ र यी कुराहरू थाहा पाउन सक्छौँ। एउटा कुरा यसमा सबभन्दा बढी राम्रो लागेको मलाई के हो भनेपछि हामीले भाडाहरू थाहा पाउन सक्छौँ होइन। कसैले जथाभावी भाडाहरू मागिरहेको हुन्छ र हामीलाई थाहा हुँदैन होइन। एक्ज्याक्ट भाडा हामीले थाहा पाउन सक्छौँ, त्यो पनि एउटा राम्रो कुरा हो है त। अनि त्यसै गरी अब हामी 25 नम्बर क्वेसनमा जान्छौँ। प्राचीन ओलम्पिक खेलकुदको सुरुवात कहाँबाट भएको हो? ग्रिसको ओलम्पियाबाट भएको है। अनि 26 नम्बरमा रहेको छ बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? त्यो स्थान रहेको छ सारनाथ, जुन यो इन्डियामा पर्छ। भने गौतम बुद्धको जन्म चाहिँ नेपालको लुम्बिनी हो। र उनले
ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ बुद्ध गया हो है, र उपदेश प्राप्त गरेको ठाउँ सारनाथ। र 27 नम्बर क्वेसनमा रहेको छ मनोविज्ञानका प्रवर्तक को हुन् भनेपछि सिगमन्ड फ्राइडे रहेका छन् है, सिगमन्ड फ्राइड। र अब 28 नम्बर क्वेसन रहेको छ आर्थिक वर्ष 2077-78 अनुसार नाफामा रहेका सार्वजनिक संस्थाहरूको सङ्ख्या कति रहेको छ। र यो हाम्रो आर्थिक सर्वेक्षण 2077-78 अनुसार हाल हाम्रो कन्ट्रीमा 24 कन्ट्रीहरू चाहिँ के रहेका छन्, नाफामा रहेका छन् भने 18वटा कन्ट्री नोक्सानमा रहेका छन्, 18वटा कम्पनी भने 2वटा चाहिँ कारोबार नै शून्य रहेको छ। यसको मतलब उनीहरूले सञ्चालन नै गरेन। र अब हामी 29 नम्बर प्रश्नतिर लागौँ। सन् 2020मा सबैभन्दा बढी पर्यटक आउने 5 मुलुकहरू कुन कुन हुन्। त्यसमा रहेको छ क्रमशः भारतमा सबैभन्दा बढी 17.5%, म्यानमारमा दोस्रो 9.1%, त्यसपछि थाइल्यान्डमा 9%, अनि त्यसपछि चीनमा 8.4%, अमेरिकामा 7.7% है त। यसलाई हामीले ध्यान दिनु होला, यसलाई हजुरहरूले ध्यान दिनु होला, सबैभन्दा धेरै र सबैभन्दा कम। अनि अर्को कुरा के ध्यान दिनु होला भनेपछि क्रमशः पनि याद गर्नु होला है त। क्रमैबाट 5वटा ठुलोदेखि सानो र सानोदेखि ठुलो कहिले त्यसरी पनि सोध्न सक्छ। साइप्रसमा पहिलो महिला सभामुख बन्ने राजनीतिज्ञ को हुन्। अनिटा डिमेट्रियो रहेकी छिन्, यसलाई पनि याद गर्नु होला। अनि पहिलो महिला हुन्। विश्वकै सबैभन्दा सानो राष्ट्रिय मुलुक कुन हो, त्यो हो भ्याटिकन सिटी, 0.4 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्र इटालीको राजधानी रोम सहरभित्र अवस्थित छ। यो क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सानो राष्ट्रका रूपमा रहेको छ। यसैका साथ आज हाम्रो 31वटा प्रश्नहरू जुन गोर्खापत्रमा प्रकाशित हुन्छ त्यो सकिएको छ। र त्योभन्दा तल हेर्नुहुन्छ भनेपछि केही वस्तुगत प्रश्नहरू पनि रहेका छन् जुन विभिन्न प्रकारको कम्पिटिटिभ इक्जामहरूको लागि आवश्यक हुन्छन्, र यसलाई हजुरहरूले आफै पढ्नु होला है। म क्रमशः क्वेसनहरू पढिदिनेछु सरसर्ती। वृत्तीय संहिता भनेको के हो, नेपालमा यस सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस् है त। यो पढ्नु होला हजुरहरूले है त, यो पढेर साध्य छैन कि हेरे। राजस्व अधिकार, अनि त्यसपछि सङ्घको राजस्व अधिकार, प्रदेशको राजस्व अधिकार, स्थानीय तहको राजस्वको अधिकार होइन। त्यसपछि यो सबै पढ्नु होला। अनि दोस्रो प्रश्न रहेको छ नेपालको निजामती सेवाको बढुवा प्रणालीलाई पूर्णानुमानयोग्य बनाउन उपाय के हुन् लेख्नुहोस् भनेछ है त। यो पनि पढ्नु होला हजुरहरूले। नेपालको संविधानमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी के कस्ता नीतिगत व्यवस्था छ उल्लेख गर्नुहोस्, हजुरले हेर्नु होला। अनि नेपालमा विभागीय मन्त्री र राज्य मन्त्रीले के कस्ता विषयमा वित्तीय उत्तरदायित्व वहन गर्नुपर्ने व्यवस्था छ उल्लेख गर्नुहोस् भनेछ। यो अलि इन्ट्रेस्टिङ छ, यसलाई हेर्नु होला है त। यो नेपालमा विभागीय मन्त्री, जुन विभागका मन्त्रीहरू हुन्छन् अथवा राज्य मन्त्री हुन्छन्, तिनीहरूले के कस्ता विषयमा वित्तीय उत्तरदायित्व वहन गर्नुपर्ने व्यवस्था छ यो पढ्नु होला है हजुरहरूले। र त्यसैका साथ आज हामी यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र अन्त्यत म भन्न चाहन्छु हाम्रो च्यानललाई यदि हजुरहरूले मन पराउनु पर्ने भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।